कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगअन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आफै काम चलाउ बनेका प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले जेठ 15 गते आगामी आर्थिक वर्ष 78-79 का लागि अध्यादेश मार्फत 16 खर्ब 47 अर्बको बजेट पेश गरेको छ। सरकारले वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई स्वदेशमा रोजगारी दिने भनेर कुरा सुनाएको 3 वर्ष भइसक्यो र चौथो वर्ष बजेट प्रस्तुत गर्दाखेरि वैदेशिक रोजगारीबाट फर्किएकाहरू वा गएकाहरू जान चाहनेहरूलाई रोक्ने त्यस्तो ठूलो कार्यक्रम खासै देखिएको छैन। बरु प्रधानमन्त्री रोजगार कोषका नाममा 2 लाख नेपालीलाई रोजगारी दिने भनेर 12 अर्ब रुपैयाँ छुटाइएको छ। त्यसबाहेक थप 1 लाखलाई रोजगारीका लागि भनेर अर्को 12 करोड छुट्याइएको छ भने कामदारहरूलाई निजी तथा सार्वजनिक उद्योगहरूमा इन्टर्नशिपको व्यवस्था गर्ने र त्यहाँ 2 वर्ष कम्तीमा रोजगारी दिलाउने एउटा प्रस्ताव गरेको छ। यो बजेटले साँच्चैमा श्रम क्षेत्रमा लाग्ने नागरिकका लागि कति हित गर्ने ढङ्गबाट आयो र रोजगारीका अवसरहरू कति सिर्जना गर्न सक्ला, यो विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। संवादमा हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन कांग्रेसका निवर्तमान अध्यक्ष खिलानाथ दाहाल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। मैले अलिकति पृष्ठभूमिमा बताएँ खिलाजी, अब जुन खालको बजेट सरकारले ल्याइराखेको छ, तपाईँ श्रमको क्षेत्रमा लामो समयदेखि श्रमिकका अधिकारका पक्षमा लड्दै आइराख्नु भएको एउटा अभियन्ता हुनुहुन्छ। तपाईँको आँखाले हेर्दा साँच्चै श्रम बजार व्यापक भयो भनेर विश्वास गर्ने आधार देख्नुहुन्छ? धन्यवाद। यो जुन बजेटको सन्दर्भमा श्रम क्षेत्रमा कस्तो यसको इम्प्याक्ट रहिरहेको छ, के भइरहेछ भन्ने विषयमा जुन छलफल आयोजना गर्नुभएको छ, म यहाँलाई धन्यवाद दिन चाहन्छु र यहाँ मार्फत पनि सम्पूर्ण श्रोताहरूलाई म यो वर्तमान बजेटको सन्दर्भमा आफूलाई लागेका कुराहरू यहाँका बिचमा म राख्न पनि चाहन्छु। 78-79 को बजेट अहिले हेर्दाखेरि हामीले के अनुभूति गरिरहेका छौँ, 16 खरब 47 अरबको बजेट छ। यो बजेट पुँजीगत 24% र चालु 64%। अहिले आफैमा के हो भने चालु 64 र पुँजीगत चाहिँ 24% मात्रै छ र वित्तीय व्यवस्थापन 12% छ। यो बजेटले साधारण खर्चलाई ज्यादा लगेको छ, पुँजीगत खर्चलाई, रोजगारी सृजना गर्ने खर्चहरू चाहिँ ज्यादै कम भएको देखिन्छ। दोस्रो, हामीले यसैमा के हो भने यो बजेटमा वैदेशिक ऋणहरू एकदम वृद्धि भएको देखिन्छ। हामीले अनुभूति गरिरहेछौँ। यो विगतको सन्दर्भको कुरा गर्दाखेरि पनि अगाडिका दिनहरूमा हामीले हेर्दाखेरि करिब 8 खरब वैदेशिक ऋण भएको अवस्था थियो भने अहिलेको सन्दर्भमा 16 खरबको हाराहारी वैदेशिक ऋण पुग्ने र पुग्न सक्ने अवस्था पनि देखिएको छ। यो सन्दर्भले हेर्दाखेरि पनि के देखिएको छ भने ऋणको भार यो मजदुरलाई समेत परेको छ। आम्दानीको स्रोतहरू जति छन् कम हुँदै गएको सन्दर्भ छ। यो सन्दर्भमा रोजगारीसँग त्यत्तिकै जोडिएको छ। तपाईँले पृष्ठभूमि राखेका कुरा हेर्दाखेरि वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूलाई यहाँ रोजगारी सृजना गर्ने खालका केही अनुदानका कुराहरू समेटिएको छ। अगाडिदेखि नै समेटिएको अवस्था, त्यसलाई निरन्तरता राखेको भन्ने आएको छ। यद्यपि त्यसलाई व्यवहारमा कार्यान्वयन अत्यन्तै कम छ। जुन मजदुर साथीहरू, श्रमजीवी साथीहरू ब्याङ्क मार्फत अनुदान लिनका निम्ति जाँदै गर्दाखेरि पनि, स्वरोजगारहरू अनुदान लिनका निम्ति जाँदै गर्दाखेरि पनि अनुदान पाउन नसकेको अवस्था कायमै छ, हामीले देखिराखेका छौँ र त्यो सन्दर्भ पनि हाम्रो बिचमा देखिएको छ। त्यस्तै गरी अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम निरन्तरता दिएको छ। तर प्रधानमन्त्री रोजगार कार्यक्रम आफ्ना कार्यकर्ताहरू पालनाका निम्ति, आफ्ना कार्यकर्ताहरूलाई रोजगारी दिनका निम्ति जुन 100 दिनको रोजगार कार्यक्रम बनाएको छ दिनका निम्ति गरिएको दिएको छ। सडक सफा गर्नेदेखि र घाँस काट्नेहरू जुन गत वर्षहरू हामीले देखेका थियौँ, अनुभूति गरेका थियौँ, अहिले पनि त्यसैमा खर्च हुन्छ कि भन्ने चिन्ता छ। त्यसले अहिले हेर्दाखेरि उत्पादनमूलक क्षेत्रमा लगेर या स्वरोजगार क्षेत्रमा वृद्धि गर्नका निम्ति चाहिँ
यो रोजगारी सिर्जना गर्ने कामहरू त्यति अगाडि बढाउन खोजेको देखिँदैन। यद्यपि यो बजेट सकारात्मक रूपमा केही कुरा मान्न पर्ने हुनसक्छ। सामूहिक सुरक्षाको यो कोभिडको महामारीको सन्दर्भमा हेर्दाखेरि केही महिनाको हामीले तिर्दिन्छौँ भनेर भनेको छ, तर अनौपचारिक क्षेत्रका श्रमजीवीहरूका निम्ति, स्वरोजगार क्षेत्रका श्रमजीवीहरूका निम्ति जुन खालको लङ टर्म प्रायोरिटीमा दिनुपर्छ त्यो गएको अवस्था छैन। र त्यसैले अहिलेको सन्दर्भमा हेर्दाखेरि बजेटमा केही निर्वाचनसँग जोडेर आगामी निर्वाचन घोषणा गरेको छ सरकारले, त्यो निर्वाचनसँग जोडेर श्रमजीवीहरूलाई पनि केही आकर्षण गर्न सकिन्छ कि, अन्य क्षेत्रलाई पनि आकर्षण गर्न सकिन्छ कि भनेर जोडिएको छ। साँच्चै श्रमजीवीका निम्ति आउँथ्यो भने त हामीले उठाएको मागहरू बारम्बार के थियो त भन्दाखेरि श्रम आयोग आउनुपर्छ है, श्रम आयोग आउनुपर्छ भनेर। तर श्रम आयोग यहाँ कहीँ जोडिएको छैन, श्रमिकको अधिकारसँग जोडिएका कुराहरू यहाँ जोडिएको छैन। रोजगारीसँग जोडिएको कुरा गर्दाखेरि सिपका कुराहरू अलिक धेरै जोडिनु पर्थ्यो, स्किल डेभलपमेन्टका प्रोग्रामहरू जोडिनु पर्थ्यो, स्किलसँग जोडिएर इम्प्लोइमेन्टका कुराहरू जोडिनु पर्थ्यो, त्यत्र कहीँ जोडिएको छैन। केवल त्यो कम मात्रामा देखिने इच्छामा मात्रै अरूलाई उत्साहित बनाउनका निम्ति मात्रै देखिएको छ। कोभिडकै सन्दर्भको कुरा गर्दाखेरि पनि मजदुरहरूलाई निःशुल्क खोपको कुरा भनिएको छ, तर त्यो मजदुरहरूमा पुग्ने अवस्था पुगेको छैन। विभिन्न कारखानाहरूमा काम गर्ने मजदुरलाई त्यहाँ प्राथमिकता रूपमा दिएका छन्। हामीले अस्ति भर्खर सुन्यौँ, मिडिया मार्फतै सुन्यौँ, केही ठाउँमा उद्योगपतिहरूलाई चाहिँ यो के छ भने निषेधाज्ञाकै बेलामा पनि उहाँहरूलाई खोप दिएको अवस्था छ लुकेर, तर त्यही मजदुरलाई दिन खोजिएको देखिँदैन। साँच्चै भन्यो भने त मजदुरहरू बढी मारमा छ नि, बढी पीडामा छ नि, त निःशुल्क भने त उनलाई चाहिने हो नि। उद्योगपतिलाई या अन्य आम्दानीको स्रोत भएकालाई त सरकारले रकम लिए पनि हुन्छ, रकम लिन हुँदैन भन्ने एउटा धारणा छँदैछ। तर सरकारसँग स्रोत पुगेन भने अलि आम्दानीको स्रोत भएकासँग केही रकम लिए पनि हुन्छ, तर मजदुरलाई त निःशुल्क रूपमा उसको पहुँचमा पुग्नु पर्यो। निःशुल्क भनिएको छ तर पहुँचमा पुगेको छैन। त्यसले म यो यहाँ मार्फत के आग्रह गर्न चाहन्छु त भन्दाखेरि रोजगारीको अवसर सिर्जना गर्ने हिसाबमा त ब्याङ्कसम्म पुग्ने बाटो चाहियो नि त। ब्याङ्कमा जाने धितोपेगर ब्याङ्कले दिन्छ, जस्तै 25 लाखसम्ममा चाहिँ युवाहरूलाई रोजगारी दिने भनेर भनेको छ, तर 25 लाख दिँदै गर्दाखेरिको अवस्थामा त्यो ब्याङ्कमा जाने प्रोसेस हिजोको दिनमै दिने भनेको पनि पाएका छैन। मान्छेहरू धेरै ब्याङ्कमा पुगेका छन् तर पाएको छैन। त्यसले यो सन्दर्भमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने रोजगारी सिर्जनाका लागि गर्न खोजेको यो 3 वर्ष अगाडिदेखिको नारा निरन्तरता दिएको छ, त्यसमा केही रकम वृद्धि गरिएको छ, तर यथार्थमा व्यवहारमा कार्यान्वयनको पाटो चाहिँ हिजो जुन कमजोरी थियो त्यो कमजोरी हटाउनका निम्ति कहीँ उल्लेख गरेको देखिँदैन। जस्तो तपाईले भन्नुभयो नि यो प्रधानमन्त्री रोजगार कार्यक्रममा 2 लाख मानिसले रोजगारी पाउने भनेको के त्यही 100 दिन घाँस काट्ने हो वा गाई बाछा धपाउने हो सडकमा बसेर? अहिले हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि 12 अरब रुपियाँ 2 लाखलाई भनेपछि 6000 रुपियाँ एकजनाको भागमा पर्छ। सालाखाला कुरा गरिरहेको छु मैले। 6000 रुपियाँले तपाईँ के छ भने त्योसँग के त उद्योग धन्दा खोलेर हामी जाने हो कि? खोइ त कार्यक्रमसँग जोडिएको छैन। उद्योग धन्दा खोलेर हामीले जाने हो कि या अन्तर्लिङ्क के गर्यो त? त्यो लिङ्क त कहीँ पनि देखिएको छैन। केवल उहाँहरूलाई 100 दिने कार्यक्रम, त्यो भित्र पनि 2 लाखलाई सङ्ख्यालाई पनि पुग्दैन, 6000 रुपियाँ नै हो दिने त। त्यो भन्दा कि उद्योग धन्दामा हामी लगानी गर्छौँ, यहाँबाट चाहिँ के हो भने रोजगारी हामी सिर्जना गर्छौँ, रोजगारी सिर्जना गरिसकेपछि त्यसको फ्यामिलीको पनि आम्दानीको स्रोत हुनसक्छ, त्यसबाट रोजगारीको चेन वृद्धि हुनसक्छ, त्यसरी जान पर्थ्यो। त्यो खालको अवस्था देखिँदैन। किन प्रधानमन्त्री रोजगार कार्यक्रम हिजोका दिनमा जे गरेको थियो हामीले त्यही बुझ्ने हो कि त फरक ढङ्गको कार्यक्रम आउनु पर्थ्यो, त्यो आएको अवस्था छैन। फरक ढङ्ग नआइसकेपछि त त्यसैको निरन्तरता भन्ने बुझ्ने हो नि त। त्योभन्दा बाहेक त फरक ढङ्ग बुझ्न सकिँदैन जस्तो लाग्छ। जस्तो तपाईँले सिपवाला कुरा गर्नुभयो नि, यो बजेटमा भाषा कस्तो प्रयोग गरेको छ भने श्रम बजारमा प्रवेश गर्ने युवा, रोजगारबाट फर्किएका तथा स्वदेशमा रोजगार गुमाएका श्रमिकको सिप विकास गरी क्षमता अभिवृद्धि गर्न हस्तकला, प्लम्बिङ, बिजुली मर्मत, इलेक्ट्रोनिक्स, कुक, कालीगढ, सिकर्मी, डकर्मी, सिलाई, ब्युटिसियन लगायतका यसमा सिलाई, बुनाई, कटाई, सवारी साधन, मोबाइल मर्मत लगायतका व्यवसायमा 1 लाख व्यक्तिलाई सिप तथा तालिम प्रदान गर्न 40 करोड विनियोजन गरेको छु। अब यो 40 करोडले कति मान्छे, त्यो 1 लाख मान्छे चाहिँ स्किल्ड हुन्छ यो सेक्टरमा? यसैको समस्या हो। 40 करोड छुट्याएको छ, 40 करोडलाई 1 लाखले डिभाइड गरौँ। हामी 1 लाख डिभाइड गर्दा 4000 रुपियाँ हुन्छ। एकछिन हामीले त्यसैमा दिमाग 4000 तिरेर कति दिनको ट्रेनिङ पाउन सक्छ? 4000 तिरेर कति दिनको ट्रेनिङ पाउँछ?
4000 तिरेर 1 हप्ताको ट्रेनिङ पाउँछ बढीमा। 1 हप्ताको ट्रेनिङले त्यो व्यक्तिले रोजगारी सृजना हुन सक्छ सक्दैन, रोजगारी पाउन सक्छन् कि सक्दैन भन्ने हो। मेरो कन्सर्न चाहिँ के रह्यो त भन्दा सिपसँग जोडिँदा कि टेक्निकल स्कुल स्थापना गरेर हामी जान सक्छौँ, त्यसको सस्टेनेबिलिटी हुन सक्छ, त्यसको निरन्तर प्रोग्रामहरू हुन सक्छन्, कहीँ जोड्यौँ भने त्यतिले पनि हुन सक्छ। तर या त केवल यो काम गर्ने भनियो, बजेट छुट्याइएको छ थोरै, र त्यो बजेटले के गर्छ, त्यो बजेटले त कहीँ उपलब्धि दिन सक्दैन। उपलब्धि दिन सक्ने चाहिँ बरु 1 लाखका ठाउँमा हामी 10,000 लाई गर्छौँ भने 10,000 लाई गरौँ भने 10,000 को चेनले भोलि रोजगारी थपिन्छ। जस्तै ब्युटिसियनको उदाहरणको रूपमा आउँदाखेरि ब्युटिसियनको एकजनाको ट्रेनिङ भयो भने त्यसले एकजना ट्रेन्ड म्यान पावर हो भने त्यसले अरूलाई पनि कामदार राखेर स्वरोजगार सृजना गरेर ब्याङ्कबाट लोन लिएर अरूलाई पनि रोजगारी सृजना गर्न सक्छ भन्ने हो। तर त्यो खालको अवस्था त छैन। त्यसले यो केवल के देखिएको छ त भन्दा यो कोही पिपुलले, जेनरल पिपुलले या मजदुरले क्याल्कुलेट गर्दैन। त्यो क्याल्कुलेट नगर्ने गरी के भन्न खोजिएको छ त भन्दाखेरि हामीले तपाईँहरूका नाममा चाहिँ बजेट छुट्याएका छौँ, यति रकम छुट्याएको छ भने त्यो बुझ्ने व्यक्तिले चाहिँ मेरै लागि 40 करोड छुट्याएको होला, म जस्तै 50 जनाका लागि 40 करोड छुट्यायो होला भन्ने बुझ्छ। त्यो बुझाउने गरी जान खोजेको देखिन्छ। त्यसले यो गरेको बेचीको होइन, गरेको ठिक छ, तर यो यथार्थमा कार्यान्वयन गर्ने प्रक्रियामा जान सक्ने हो कि होइन त? होइन, तपाईँले भन्नुभयो नि एउटा मान्छेको भागमा 4,000 पर्दाखेरि त्यसले कुन स्किल सिक्छ र त्यसले त्यसपछि गएर फर्दर काम गर्नका लागि उसले पाउने अवसर चाहिँ के हो त? उसले लगानीका लागि कस्तो अवसर पाउँछ, कहाँनिर उल्लेख छ यो कुरा? मैले भनेको यही कुरा यहाँहरूका बिचमा म निवेदन गरेँ। के रह्यो भने केही ठाउँमा यहीसँग जोडेर 25 लाख दिने भन्ने छ। यहीसँग जोडेर 25 लाख चाहिँ युवाहरूलाई यो पनि जोडिन्छ। 25 लाखको कुरा तपाईँ कहाँ गएर जोडिन्छ भने स्नातक माथिको शैक्षिक योग्यता हासिल गरे आउनुपर्छ। हासिल गरेकालाई जोडिन्छ। 25 लाख पनि जोडिन्छ। 25 लाख मात्रै, जस्तै स्नातक गरेकोले यो ट्रेनिङ हो भने 25 लाख जोडिन सक्ने भयो हैन? तर यो के हो भने नपढेकोले पनि ट्रेनिङ लिन सक्ने भए, स्नातक नपढेकोले पनि लिन सक्ने, स्नातक पढेकोले पनि लिन सक्ने, तपाईलाई लिन सक्ने। तर यहीसँग चाहिँ कहाँबाट आउँछ भन्ने कुरा देखिँदैन। कहाँबाट आउँछ भनेर देखिँदैन। यसलाई कहाँ जोडियो त भन्दाखेरि यदि यही नजोडिएको कारणले नै हामी बारम्बार के भनिरहेका छौँ त भन्दा यही नजोडिएको कारणले कहाँ लिङ्क गर्न खोजिएको त? यसैलाई प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोड्न खोजिएको भने त्यो देखिनु पर्यो, त्यो पनि देखिँदैन। त्योसँग जोडिनु कि प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडिनु पर्यो कि स्नातक पास गरेकासँग 25 लाखसँग जोडिनु पर्यो कि अन्यत्र कहीँ जोडिनु पर्यो? कहीँ न कहीँ त जोडिनु पर्यो नि, तर जोडिएको कहीँ पनि देखिँदैन। त्यसले कहीँ पनि जोडिएको नदेखेका कारणले गर्दाखेरि यो केवल नाराको रूपमा मात्रै हो कि भन्ने भान सबैलाई पर्न लागेको छ। होइन, जस्तो तपाईँले भन्नुभयो भने स्नातक गरेको मान्छे त अरू कुनै एउटा न एउटा कम्तीमा एउटा नलेज हुन्छ। त्यो त अहिले तपाईँको जुन यो 1 लाख नागरिकलाई ट्रेनिङ दिने भनेको छ त्यो त भोकेसनल ट्रेनिङ न हो, जो साक्षर मात्रै छ, जो 10 क्लास मात्रै पढेको छ, जो चाहिँ रोजगारी गर्न गएको थियो, वैदेशिक रोजगारीमा गर्न नसकेर फर्किएर पीडित भएको छ, त्यस्ताको लागि होला नि त। स्नातकले पाउने 25 लाख यसले पाउँछ? पाउँदैन। स्नातकले पाउने 25 लाख यसले पाउँदैन। मैले चाहिँ के मात्रै राख्न खोजेको भने यहाँनिर के निवेदन गर्छु, यो कहीँ पनि जोडिएको छैन भनेको। जस्तै यदि हजुरको के रह्यो त भन्दाखेरि यो यदि स्नातक पास गरेको व्यक्तिले यदि यो ट्रेनिङ लिएको भयो भने त्यता पनि जोडिन सक्ने सम्भावना देखिन्छ हेर्दा, यदि स्नातक गरेको। तर यी सबै व्यक्तिहरू स्नातक गरेको त हुँदैन, 1-2 जना होलान्, त्यो पनि के हुन्छ थाहा छैन। त्यसले गर्दाखेरि यो स्थितिमा वैदेशिक रोजगारीमा गएर आएका मान्छे प्राय गरी वैदेशिक रोजगारीमा जाने र फर्केर आउने चाहिँ एसएलसी वा एसएलसी भन्दा कमको संख्या ज्यादा छ। एसएलसी वा एसएलसी भन्दा कमको संख्या ज्यादा होइन। तपाईँले कामको नेचरले पनि प्लम्बिङ, बिजुली मर्मत, कुकिङ, कालीगढ, सिकर्मी, डकर्मी त्यस्तो सिपको कुरा गरिरहेका छ। अनि स्नातक एसएलसी वा एसएलसी भन्दा कमका हुन सक्छ। त्यसले यिनीहरूसँग कहीँ पनि के हो भने ब्याङ्कसँग लिङ्क पनि जोडिएको छैन। जस्तै ब्याङ्कले लोन दिएर उनीहरूलाई गर्ने त्यो पनि दिएको छैन, बिना धितो लोन दिएर गर्ने पनि दिएको छैन। त्यस्तै गरी कहीँबाट सिपसँग जोडिएर आर्थिक स्रोतसँग पनि जोडिएको देखिँदैन। कहीँ जोडिएको नदेखिएपछि मैले त्यसैले यहाँ मार्फत मैले के निवेदन गरेँ भने कहीँ नजोडिएको देखिएका कारणले गर्दाखेरि पनि उहाँहरू जुन यो राखिएको छ केवल नाराका लागि मात्रै राखिएको हो कि भन्ने आशंका बढेको छ। ती व्यक्तिहरूलाई के हो भने एट्र्याक्सन गर्नका निम्ति आगामी निर्वाचनमा एट्र्याक्सन गर्नका निम्ति हामी मजदुरको पक्षमा छौँ, हामी मजदुरको बोली बोलिराखेका छौँ भन्ने देखाउनका निम्ति गरिएको हो कि भन्ने फिलिङ
हामी सबैमा परिराखेका छौँ। हजुर। जस्तो अर्को एउटा चाहिँ के प्रस्ताव गरिएको छ यसमा भने जस्तो 3 महिनाको न्यूनतम पारिश्रमिक बराबरको अनुदान उपलब्ध गराएर कार्यस्थलमा आधारित तालिम प्रदान गर्ने र त्यस्तो कार्यक्रममा 25,000 मानिसलाई रोजगारी दिलाउने र त्यस बापत 1 अर्ब रुपियाँ छुट्याइएको छ। तपाईँ हेर्नुहोस्, यतातिर 1 लाख मान्छेलाई ट्रेनिङ दिने भन्यो 40 करोड, अनि 25,000 का लागि 3 महिनाको पारिश्रमिक 1 अर्ब भन्छ कि। अब यो कसलाई कुन समानताको दृष्टिकोण भयो यो? अब यहीँनेरिको कन्सर्न कहाँ रह्यो भने तपाईँले राखेकै कन्सर्नसम्म म निवेदन के गर्न चाहन्छु भने यो इन्टेन्सिभ ट्रेनिङसँग जोडिएको हो। इन्टेन्सिभ ट्रेनिङ भन्ने बित्तिकै रोजगारदाताकोमा गएर काम गर्ने, तालिम लिने, जुन कहीँ विभिन्न रोजगारदाताहरू छन्, रोजगारदाताकोमा गएर तालिम लिने। त्यो रोजगारदाता कहाँ गएर तालिम लिँदै गर्दाखेरि न्यूनतम ज्याला बराबरको रकम चाहिँ 3 महिनाको सरकारले प्रदान गर्छ, तपाईँले काम लगाउनुहोस् भनेर भनिएको। त्यो काम लगाउनुहोस् भनेपछि यो पैसा कसलाई दिने हो त? रोजगारदातालाई दिने। त्यसले सरकार त कहीँ न कहीँबाट पनि के हो भने मजदुरको पक्षमा, श्रमजीवीको पक्षमा श्रमजीवीलाई दिने हिसाबले छैन, सिधा श्रमजीवीलाई दिने होइन यो पैसा, यो रोजगारदातालाई दिने अनि रोजगारदाताले फेरि श्रमजीवीलाई पैसा दिने, यो खालले गएको छ। त्यसले उहाँलाई काम दिएको भन्ने भन्दा तिमीलाई ट्रेनिङ बापत यो दिएको भने 25,000 यही ट्रेनिङ बापतको थियो भने उहाँहरूले दिनुहुन्थ्यो भने त त्यही 1 लाख श्रमजीवीहरूलाई 40 करोड जसरी छुट्याएको छ, यसैलाई बढीभन्दा बढी रकम छुट्याएर त्यहाँ 4,000 को बराबर देखिन्छ। यहाँ त तपाईँको के हो भने 1 अरब छुट्याउने भन्ने बित्तिकै त यो चाहिँ 45,000 रुपियाँ, अब 15 त्यहाँ 45,000 रुपियाँ महिनामा के अरे एकजना व्यक्ति बराबर 45,000 भयो भने उतातिर चाहिँ एकजना व्यक्ति बराबर 4,000 मात्रै हो। अब एकजना व्यक्ति बराबर ट्रेनिङ लिएका लागि 4,000, तर अर्काकोमा गएर रोजगारदाता कहाँ गएर काम गरे बापत चाहिँ उसले काम सित्तै गरिदिने, रोजगारदाताले सित्तै काम लाउने, तर सरकारले रोजगारदाता मार्फत सरकारी पैसा दिने। यो खालको अवधारणा तर आज चाहिँ इन्टेन्सिभ ट्रेनिङ। त्यसले यो हेर्दाखेरि के देखियो भने यो मजदुर पक्षीय भन्दा पनि रोजगारदातालाई 3 महिनाका निम्ति 25,000 के अरे 25,000 मान्छेले फ्री अफ कस्ट रोजगारदाताकोमा काम गर्ने परिस्थिति सरकारले निर्माण गर्यो। यो हेर्दाखेरि के हो भने मजदुर पक्षीय भन्दा पनि हेर्दाखेरि मजदुर पक्षीय देखिने, तर यथार्थमा रोजगारदाता पक्षीय भएर रोजगारदातालाई सहयोग गर्ने हिसाबले लागेको देखिन्छ। र किन रोजगारदाताहरूले बारम्बार भनिरहेछन् हामीले जे उठान गरेका थियौँ त्यही कुरा चाहिँ सरकारले पुरा गरिदिएको छ, त्यसले सरकारलाई धन्यवाद छ भनेपछि सरकार त कसको पक्षमा भयो त भन्दाखेरि मजदुरको पक्षमा भन्दा पनि ज्यादा रोजगारदाताको पक्षमा रोजगारदाताको बोली बोलेर हिँडेको देखियो। त्यसो भइरहँदाखेरि एउटा तपाईँ ट्रेड युनियन कर्मीको हिसाबले यो कुरा त खास गरी ती जो अधिकार पाउनुपर्ने थियो, जो बजेट मार्फत खासमा सम्बोधन हुनुपर्ने थियो, ती सम्बोधन नभएका कुरालाई चाहिँ कसरी पुर्याउनुहुन्छ? तपाईँ अहिले जे भनिराख्नु भएको छ नि त्यो एउटा यो अल्मल्याउने कुरा मात्रै जस्तो देखियो सरकारको बजेट पासा त। हजुर, हामीले के कुरा गरिरहेछौँ यो धन्यवाद, एकदम यो महत्त्वपूर्ण कुरा हो। हामीले तृणमूल कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर हामीले छलफल पनि गऱ्यौँ, यो मुद्दाका बारेमा पनि छलफल गरेका छौँ। यसलाई हामीले बजेटको सन्दर्भमा आफ्नो प्रतिक्रिया सरकारलाई ध्यान आकर्षण पनि हामीले गराइसकेका छौँ र हाम्रो धारणा पनि राखिसकेका छौँ। यो मुद्दालाई अहिले कोभिडको महामारीको बेला छ, पब्लिकली हामी धेरै मजदुरका बिचमा जान सक्ने अवस्था छैन, तर पनि जुम कार्यक्रमहरू मार्फत वा अनलाइन विभिन्न खालका कार्यक्रम मार्फत मजदुरको बिचमा हामी पुगी पनि रहेछौँ। उहाँहरूसँग मजदुरसँग हाम्रो संरचना मार्फत अन्तर्संवाद पनि गरिराखेका छौँ, मिडिया मार्फत संवाद पनि गरिरहेछौँ र यो मुद्दालाई स्वाभाविक रूपमा हामीले मजदुरको बिचमा लगेर सरकारलाई मजदुर पक्षीय बनाउनका निम्ति हामीले दबाब पनि सिर्जना गर्ने प्रक्रियामा लागिराखेका छौँ र साथसाथै सरकारले जुन खालले बजेट ल्याएको छ त्यो बजेट मजदुर पक्षीय होइन, रोजगारदाता पक्षीय छ, मजदुर पक्षीय बनाउनका निम्ति हामीले दबाब सिर्जना गरौँ भनेर हामी लागि परेका छौँ। जस्तो यो रोजगारदाताको पक्षमा कुरा गर्दा अर्को पनि छ, जस्तो तपाईँको औद्योगिक प्रतिष्ठान र सङ्गठित क्षेत्रमा कार्यरत श्रमिक र कामदारको निःशुल्क सामूहिक बिमा, दुर्घटना बिमा गर्ने व्यवस्था मिलाइनेछ। यो दायित्व रोजगारदाताको हो कि सरकारको हो?
यो पहिलो यसमा के लेखेको छ अर्को एउटा पनि त्यहाँ थपेको छ किनभने निर्माण क्षेत्रका अनौपचारिक क्षेत्रकालाई पनि हामीले बिमा गर्छौँ है भनेर उसले कहीँ जोडेको छ कुन ठाउँमा छ ठ्याक्क जोडेको छ त्यो पनि जोडेको छ जोड्न त तर यथार्थमा के देखिन्छ त भन्दा त्यो बिमा चाहिँ रोजगारदाताले गरिदिनु पर्ने हो सरकारले होइन जुन औद्योगिक क्षेत्रमा औद्योगिक क्षेत्रमा काम गर्ने श्रमजीवीहरूको रोजगारदाताले नै बिमा गरिदिन पर्ने हो त्यसै गरी रोजगारदाताले नै तपाईँको अन्य क्षेत्रमा जस्तै कन्स्ट्रक्सन सेक्टरको पनि जसले ठेक्का लिएको छ त्यो बिडिङ गर्दैखेरि उसले के हो भने म बिमा गराउँछु है भनेर राखिसकेको अवस्था हुन्छ कन्स्ट्रक्सन सेक्टर यथार्थमा भन्दाखेरि जसको रोजगारदाता छैन आजको दिनमा जो स्वरोजगार मजदुरहरू छन् जो के छ भने ज्यालादारी मजदुरहरू छन् तिनको चाहिँ बिमा सरकारले गरिदिनु पर्छ तर तिनको बिमाको बारेमा ध्यानै दिएको छ एक्चुअल कुरो त तिनको हो नि दैनिक ज्यालादारी छन् जो खान पाएको अवस्था छैन जो जहाँ रोजगारी छ रोजगारी भएको व्यक्तिको हकमा त रोजगारदाताले पनि बिमा गरिदिनुपर्छ त्यो त रोजगारदाताकै दायित्व हो त्यो रोजगारदाताको दायित्व भनेर हामीले अलरेडी तय गरिसकेको अवस्था छ हामीले एग्रिमेन्ट गरेका थियौँ रोजगारदातासँग चाहिँ रोजगारदाताको के अरे श्रमजीवीहरूको बिमा रोजगारदाताले गर्नुपर्नेछ भनेर हामीले एग्रिमेन्ट गरेका छौँ श्रमजीवी रोजगारदाताले गर्नुपर्नेछ भनेर श्रम कानुनमा उल्लेख भइसकेको अवस्था छ यो सन्दर्भमा पनि अहिले सरकारले चाहिँ बिमाको व्यवस्था को पैसा जे जति पैसा हो त्यो चाहिँ रोजगारदाताले तिर्नेछ के सरकारले तिर्नेछ भने जुन राखेको छ त्यो आफैमा मैले अघि भनेकै छ फेरि जोडिन्छ टोटल रोजगारदातालाई खुसी बनाउनका निम्ति गरिएको छ भन्दा मजदुरको लागि हामीले काम गर्यौँ भन्ने तर त्यो मजदुरको दायित्व चाहिँ जुन रोजगारदाताले बेहोर्नु पर्थ्यो रोजगारदाताले तिर्नु पर्थ्यो त्यो काम चाहिँ नगर्ने यो परिस्थितिमा छ त्यसले आजको सन्दर्भ हेर्दा मैले फेरि पनि दोहोऱ्याएर भन्छु यो इस्यु मात्रै होइन अरू धेरै इस्यु पनि छन् त्यहाँभित्र यी जुनसुकै इस्यु हेर्दाखेरि पनि के हो भने रोजगारदाताको लाई सहयोग पुग्ने हिसाबले सरकारले अगाडि बढाएको देखिन्छ तर साँच्चै बिमाकै लागि गर्नुपर्ने हो भने त मुलुकभरि छरिएर रहेका श्रमजीवीहरू करिब अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमजीवीहरू 90% हाराहारीमा छन् 1,17,00,000 मध्ये 1,17,00,000 मध्ये 90% हाराहारीमा रहेका मजदुर र किसानहरूलाई हामीले निःशुल्क बिमा गरिदिन्छु है भनेर जानुपर्छ नि तपाईँले हाल्नुहोस् बरु थोरै पैसा तपाईँले हाल्नुहोस् तपाईँले के हो भने 60% तपाईँले हाल्नुहोस् 60% सरकारले हालिदिन्छ बिमा चाहिँ गरौँ है सबैको भनेर जानु पर्छ तर त्यो खालको भएको देखिँदैन जो रोजगारी छन् रोजगारी भएकाको चाहिँ जो औद्योगिक प्रतिष्ठानहरू या अन्य प्रतिष्ठानहरूमा चाहिँ सरकारले बेहोर्छ र त्यो मात्रै होइन कन्स्ट्रक्सन क्षेत्रको पनि बेहोर्छ सरकारले भनेर राखेको छ जुन कन्स्ट्रक्सन सेक्टरको त के हो भने निर्माण क्षेत्रमा काम गर्ने जो निर्माण कम्पनीहरू छन् त्यो कम्पनीले बिडिङ गर्दैखेरि चाहिँ मैले इन्सुरेन्सको व्यवस्था गर्छु व्यवसायजन्य स्वास्थ्य र सुरक्षाको व्यवस्था गर्छु भनेर प्रतिबद्धता पहिले नै जाहेर गरिसकेका हुन्छन् त्यो जाहेर गरेको त सरकारले तिर्नु पर्ने छैन नि त्यो अलरेडी त्यो कन्ट्र्याक्टमा त्यो बजेट छुट्याउँदैखेरि त्यो के अरे ठेक्का लगाउनु पूर्व बजेट छुट्याउँदैखेरि चाहिँ के हो भने बिमाको रकम समेत के छ भने कन्ट्र्याक्टरले बेहोर्ने भनेर तय गरिसकेको अवस्था छ त्यसले यो सन्दर्भमा उपयुक्त देखिँदैन जुन सरकारले उपयुक्त रूपमा गरेको देखिँदैन र साथसाथै अन्य क्षेत्र जहाँ के हो भने अनौपचारिक क्षेत्रमै रहेका छन् नि मिडियाका साथीहरू अनौपचारिक क्षेत्रमा रहेका साथीहरू छन् त्यस्तै गरी स्ट्रिट भेन्डरहरू अनौपचारिक क्षेत्रमा रहेका साथीहरू छन् त्यसै गरी रिक्सा ठेलामा काम गर्ने वा यातायात क्षेत्रमा काम गर्ने अनौपचारिक क्षेत्रमा रहेका छन् उनीहरूलाई त के हो भने बिमा कसले तिर्ने भन्ने छैन उसले पर्सनल तिर्न पर्छ पर्सनल तिर्नुपर्ने कुरा चाहिँ होइन हामीले यो चाहिँ गरिदिन्छौँ है भनेर राखिदिएको भएदेखि अझ राम्रो हुन्थ्यो त्यतिर सरकारको ध्यान भएको छैन केवल यो चाहिँ के रह्यो त भने त्यतिर जाँदा रकम धेरै जान्छ मजदुरलाई पनि धेरै सहयोग पुग्न सक्छ तर यता गरेपछि के हो भने हामीले मजदुरका लागि काम गर्यौँ भन्ने अथवा रोजगारदातालाई सहयोग पुर्याउनु त्यो खालले गरेको देखिन्छ अर्को प्रश्न अघि तपाईले प्रसङ्ग ल्याइसक्नु भएको छ जस्तो 25 लाख रुपैयाँसम्म स्नातक वा सोभन्दा बढी अध्ययन गरेकाहरूको प्रमाणपत्र राखेर 5% ब्याज दरमा दिने भनियो हैन अब यो कार्यक्रमले कति प्रभावकारिता यस्तो किनभने यो पहिला पनि अभ्यास गरिएको कुरा हो पहिला पनि यो अभ्यास गरियो फेलियर भयो पछि बीचमा युवा स्वरोजगार कार्यक्रम भनेर ग्रुपमा ल्याएर बिना धितो पनि दिने अभ्यास पनि गरियो त्यो पनि कार्यकर्ता पोस्ने काम मात्रै भयो अब यो चाहिँ के आधारमा सरकारले के देखेर यो चाहिँ प्रभावकारी यो चुनावको घोषणा गर्दै गरेको सरकारले यो एउटा लक्ष्य वर्गलाई चाहिँ आकर्षित गर्ने नारा मात्रै हो अथवा यसको कार्यान्वयन सहज छ अब यो सन्दर्भको हेर्दाखेरि हिजोको पनि कार्यान्वयन भएको अवस्था देखिँदैन हिजो पनि जुन छुट्याएको थियो कार्यान्वयन भएको अवस्था देखिँदैन आजको पनि 25 लाख छुट्याएको छ 25 लाख त सरकारले दिने होइन ब्याङ्कमा जानु दिने हो ब्याङ्कले दिने हो ब्याङ्क मार्फत जानु पर्यो
ब्याङ्कले हिजोकै दिनमा जुन युवाहरूले पाउनु पर्ने त्यो पाउनु पर्ने रकम नै दिएको अवस्था छैन। ब्याङ्कर्स एसोसिएसनको अध्यक्षज्यूको पनि मैले सुनेको थिएँ, उहाँले बजेट कार्यक्रमको बारेमा कमेन्ट गर्दाखेरि उहाँको आएको थियो र यो 25 लाखको सन्दर्भ गर्दा कतिजनालाई पुग्छ त हामी जुन बजेट छुट्याएको छ, उहाँले छुट्याएको 2 अरब छुट्याएको जस्तो लाग्छ मलाई। त्यो रकमले कतिजनालाई पुग्छ? संख्या त धेरैलाई पुग्दैन। नेपालभरि स्नातकता पास गरेका कतिजना छन्? लाखौँ मान्छेहरू छन् स्नातकता पास गरेका। लाखौँ मान्छे मध्ये बेरोजगार पनि लाखौँ छन्। त्यो बेरोजगार व्यक्तिहरूलाई दिन्छ कि दिँदैन त सरकारले? दिनु पूर्व फेरि परियोजना धितो भनेको छ। परियोजना धितो भनेको जग्गा सहितको हो कि परियोजना मात्रै हो? परियोजना धितोसँग कसले तिर्छ भनेर ब्याङ्कले भन्छ। ब्याङ्कले कसले तिर्छ भन्ने बित्तिकै सरकार ग्यारेन्टी बस्छ कि बस्दैन? सरकारले ग्यारेन्टी पहिले पनि बसेको अवस्था छैन, भोलि बस्छ कि बस्दैन? त्यसले अत्यन्तै के हो भने पपुलर प्रोग्राम दिँदाखेरि असाध्यै राम्रो कार्यक्रम। 25 लाख रुपियाँ स्नातकता पास गरेकाहरूलाई प्रमाणपत्र धितो राखेर दिने अत्यन्तै राम्रो काम हो। यो सकारात्मक हो। तर दिन सक्छ कि सक्दैन वा दिन्छ कि दिँदैन, वा अहिलेको सरकार भनेको त केही समयको लागि सरकार हो नि फेरि। अहिले हेर्दाखेरि सर्वोच्च अदालतमा मुद्दा परेको छ। मुद्दा परेको हिसाबले गर्दाखेरि यसको टुङ्गो लाग्दाखेरि पुनस्थापना भयो भने पनि यो सरकार यो बजेट काम लाग्दैन। पुनस्थापना नभएर निर्वाचन भयो, कार्तिक मङ्सिरमा निर्वाचन हुने भनेको छ। निर्वाचन भयो भने पनि 3-4 महिना यो बजेट कुनै पनि खर्च हुँदैन। साउन 1 गते बजेट खर्च हुने कुरा हो। हाम्रो बजेट खर्च हुने भनेको मङ्सिर पुसपछि मात्रै हुन्छ सबै। मङ्सिर पुसपछि मात्रै हुने भए त नयाँ सरकार जुन आउँछ, नयाँ सरकारले फेरि अर्को बजेट लिएर आउँछ। त्यसले यो चाहिँ केवल चुनावका निम्ति चाहिँ हामीले 25 लाख दिन खोजेका छौँ है तपाईँहरूलाई भनेर स्नातकता पास गरेकालाई पनि चुनावमा आकर्षित गर्नलाई तपाईहरु आउनुहोस् है, हामीले त्यो गर्न खोजेका देखाउन खोजेको हो कि भन्ने परिस्थिति सिर्जना भएको छ। किन त्यसरी देखाउन खोजेर भोट ब्याङ्कको रूपमा मात्रै अगाडि बढाउन खोजेको देखिन्छ। तपाईले अघि भन्नु भएको थियो नि श्रम आयोगको माग गरेका थियौँ, भएन। श्रम आयोग के का लागि? श्रम आयोग चाहिँ मजदुरहरूको जसरी अरू आयोगहरू छन्, अहिले 8वटा क्लस्टरहरूका आयोग छन् यो मुलुकभित्र। चाहे महिला होस्, चाहे जनजाति होस्, चाहे दलित होस्, चाहे थारू होस्, चाहे मुस्लिम होस्, यी आयोगहरू छन्। तर हामीसँग वर्गीय आयोगहरू हाम्रो मुलुकमा छैन। वर्गीय भनेको श्रमजीवीहरूको हकहित र अधिकारका निम्ति श्रमजीवीलाई जहाँ समस्या पर्यो त्यसका निम्ति चाहिँ आयोग जरुरी छ भनेर हामीले बारम्बार उठाउँदै आएका छौँ। अहिले उठाएको कुरा होइन। 62-63 सालको जनआन्दोलनपछि जुन संविधान जारी भएको थियो, अन्तरिम संविधान, त्यहाँ श्रम आयोगको व्यवस्था भनेर लेखिएको पनि थियो। यद्यपि त्यो व्यवहारमा उत्रेको थिएन, आयोगहरू बनेका थिएनन्। 72 सालको संविधानमा त्यो समावेशै भएन। त्यसले हामीले चाहिँ बारम्बार उठाउँदै के आएका छौँ भने आयोग जरुरी छ, त्यो आयोग संवैधानिक हुन जरुरी छ। त्यो आयोगले मजदुरका विषयमा जुन समस्याहरू पर्यो भने तत्कालै निर्णय गर्न त्यसलाई सरकारलाई निर्देशन दिने र सम्बन्धित संरचनालाई निर्देशन दिन सक्ने अवस्थामा जान जरुरी छ भनेर हामी उठान गरेका छौँ। यदि मजदुर पक्षीय सरकार थियो भने मजदुरको मुद्दाहरूलाई उठाउने थियो भने त उसले त आयोग बनाएर जान सक्थ्यो नि त। त्यो आयोग बनाएर पनि जान सकेको अवस्था देखिँदैन। त्यसले त्यहाँ महिला के अरे मजदुर र किसानको आयोग भन्ने व्यवस्था गरेको छ। किसानको आयोग बनेको छ, मजदुरको मात्रै बनेको छैन। जबकि किसानको आयोग संवैधानिक छैन, संवैधानिक बनेको छैन, तर पनि किसानको आयोग बन्यो। तर महिला के अरे मजदुरको आयोग त बनेको छैन। त्यसले हाम्रो आग्रह के हो भने मजदुरका बारेमा जुन मजदुरका मुद्दाहरूमा चाँडोभन्दा चाँडो नीतिगत निर्णय गर्नका निम्ति सहज होस् भनेर हामीले मजदुर आयोग भनेर उठान गरेका छौँ। त्यो आएको छैन, त्यसले सरकारले ल्याएको छैन। अर्को मैले अब एउटा अन्तिम प्रश्न गरेँ, हामी अन्तिम उसमा छौँ। वैदेशिक रोजगारीमा मान्छेहरू जाने क्रम अहिले त कोभिडको कारणले समस्या छ, होइन भने आज पनि रोकिएन। यो सरकार आएको 4 वर्ष हुन लाग्यो। त्यो बिचमा चाहिँ जति पनि उसले गर्छु भनेको प्रतिबद्धता थियो त्यो अनुसार कामबाद देखिँदैन। र अहिलेको बजेटले वैदेशिक रोजगारमा जान निरुत्साहित गर्ने ठाउँ कहीँ देख्नुभयो तपाईँले? अहिले हेर्दाखेरि के हो भने वैदेशिक रोजगारमा जानेहरूको संख्या घट्ने भन्दा बरु बढेको छ। अहिले कोभिडकै बेलामा पनि भर्खर हिजो न्युजमा आएको थियो, कतार लगायतका केही मुलुकमा आज भोलिदेखि फ्लाइट सुरु हुने भनेर आइसकेको छ। वैदेशिक रोजगारमा डिमान्डहरू कतारबाट आएको छ, साउदी अरबबाट आएको छ, अन्तबाट आएको छ र यहाँका मान्छेहरू जान अत्यन्तै उत्साहित भएर खोजिराखेका छन्। के रह्यो भने त्यहाँ कार्यरत मजदुरहरूको जुन समस्या छ त्यो समस्या सम्बोधन हुन नसक्नु एउटा बाटो रह्यो।
त्यहाँ दुर्घटनाबाट मजदुरहरू अप्ठ्यारामा पर्नु, त्यहाँ न्यूनतम ज्याला प्राप्त हुन नसक्नु, त्यहाँ पनि सामाजिक सुरक्षाको व्यवस्था हुन नसक्नु एउटा पाटो रह्यो। तर यहाँ भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू वैदेशिक रोजगारमा जतिसुकै रिस्क मोलेर भए पनि 2-3 वर्ष जान सकियो भने हाम्रो जीवन अलिकति भए पनि सकारात्मक परिवर्तन हुन सक्छ, हाम्रो आय स्रोत वृद्धि हुन्छ भनेर त्यहाँ जान अझ उत्साहित भएको देखिन्छ। उहाँहरूले त्यहाँबाट आउँदाखेरि सिप ल्याउनु भएको छ, पैसा पनि ल्याउनु भएको छ, काम गर्ने प्रतिबद्धता पनि ल्याउनु भएको छ, काम गर्ने जाँगर पनि ल्याउनु भएको छ र त्यहाँको जुन देख्नु भएको छ सबै काम गर्ने तौर तरिका त्यसलाई पनि व्यवहारमा उतार्न सक्छु भनेर लाग्नु भएको छ। त्यसले गएका मान्छेहरू यहाँ जो फर्किनु भएको छ, फर्केर राम्रो काम गर्नेहरूको सङ्ख्या ज्यादा छ, तर फर्किने फेरि जाने सङ्ख्याहरू अझ ज्यादा छ। त्यसले अहिलेको सन्दर्भमा यो बजेटले केही कुरा उल्लेख गरेको छ, वैदेशिक रोजगारीबाट फर्केकालाई सम्बोधन गर्ने भनेर उल्लेख गरेको छ, नगरेको होइन। यद्यपि यतिले मात्रै वैदेशिक रोजगारीमा जाने पनि रोकिँदैन र वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू यहाँ फर्केर फेरि निरन्तर बस्न सक्ने अवस्था पनि देखिँदैन। त्यसले यसका लागि त छुट्टै उहाँहरूका लागि त फोकस गरेर हामीले विभिन्न अन्य कार्यक्रमहरू ल्याउनु पर्छ। अन्य कार्यक्रम भनेको उनीहरूको सिपसँग जोडेर हामीले उद्योग धन्दाहरू स्थापना गर्न सक्ने, स्वरोजगार कार्यक्रमहरू अगाडि बढाउन सक्ने, उनीहरूको सिपलाई परिलक्षित गरेर यहाँ काम गर्न सक्ने स्थानीय तहमै हामीले फोकस गरेर जानुपर्छ। जुन जुन स्थानीय तहमा काम गर्छन् त्यो फोकस गर्नुपर्छ। मैले यो किन निवेदन गरिरहेको छु त भन्दाखेरि मध्यपूर्वका देशहरू, खाडीका देशहरूमा काम गर्ने व्यक्तिहरू चाहिँ जति फर्किनुहुन्छ उहाँहरू आफ्नै गाउँमै फर्किनुहुन्छ। त्यस्तै गरी तपाईँको कोरिया जापान तिर बसेका व्यक्तिहरू अलिकति आफ्नो गाउँमा भन्दा सहर बजारतिर फर्किनुहुन्छ। उहाँहरू युरोप र अमेरिकामा बस्नेहरू चाहिँ अब काठमाडौँ भ्यालीतिर मात्रै जोडिनुहुन्छ, ठुला सहरमा र काठमाडौँ भ्यालीतिर जोडिनुहुन्छ। त्यसले गाउँमै फर्किने व्यक्तिहरू भनेको त वैदेशिक रोजगारमा गएर यहाँ फर्किने व्यक्तिहरू भनेको त खाडी र मलेसियामा काम गर्ने व्यक्तिहरू हो। त्यहाँका श्रमजीवीहरूलाई सम्बोधन गर्नका निम्ति त स्थानीय तहमै रोजगारीका अवसर सिर्जना गर्ने र त्यहीँभित्रै उनीहरूको केटाकेटीहरूलाई स्वास्थ्य र शिक्षाको व्यवस्था गर्ने र त्यहीँभित्रकै उनीहरूको भविष्य उज्जवल बनाउने खालका कार्यक्रम ल्याउनु पर्छ। त्यस्ता कार्यक्रमहरू आउन सकेको छैन। स्वाभाविक रूपमा त्यो आउन नसकेका कारणले गर्दाखेरि उनीहरूलाई बिहेभियर चेन्ज, मनस्थिति चेन्ज गर्ने खालको पनि कार्यक्रम आउन सकेका छन्। त्यो स्थितिले गर्दाखेरि वैदेशिक रोजगारमा गएका व्यक्तिहरू पनि यहाँ फर्कने, यहाँ फेरि निरन्तर बस्न सक्ने मनस्थितिमा हुनुहुन्न। उमेरको कारणले र अन्य कारणले फर्किनु भयो भने मात्रै हो। र दोस्रो कुरो के हो भने यहाँबाट जानेको सङ्ख्या पनि बाउ गएको छ, फेरि छोरो गएको छ, दाजु गएको छ, फेरि भाइ गएको छ, फेरि दिदी गएको छ, फेरि बहिनी गएको छ। यसरी त्यो सङ्ख्या चाहिँ दिनानुदिन बढेको छ। उतापट्टि उत्साहित भएको छ, तर नेपालमा फर्केर नेपालमा काम गर्ने उत्साह र जाँगर कम देखिएको छ। त्यसले यो सन्दर्भमा चाहिँ बजेटले, र बजेट मात्रै होइन हाम्रो व्यवहार मात्रै होइन, हाम्रो राजनीतिक परिवेशले र हाम्रो यहाँको वातावरणले उनीहरूलाई बस्न सक्ने र काम गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाल ट्रेड युनियन काङ्ग्रेसका निवर्तमान अध्यक्ष खेलानाथ दाहालप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा पनि आभार तथा धन्यवाद ज्ञापन गर्दछु। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार। हजुर धन्यवाद, नमस्कार।